Okay, so today we are dealing with fair value measurement, which is guided through IND AS 113, Indian Accounting Standard 113. And till now, we all know that balance sheet itself is of fair value, right? Similarly, even cash flow statement is also of fair value. Wherever any disclosure is required is also of fair value. Further, all accounting standards and any other standards and policies which is framed according to laws are fair value. So, yahanira ke huncha bhane in a single IND AS, okay, एउटा single IND AS which is IND AS 113 is drafted for fair value measurement. Okay, so यो PDF, okay, यो notes तिमीहरुले ICAI को वेबसाइट बाट डाउनलोड गर्दा पनि हुन्छ. ओके, बिकज सिन्स इट्स रुल्ड बाई सम ल सबै नोट्सहरु एउटै हुन्छ. सो बेसिकली म यसमा के फोकस गर्छु, इट्स अ भेरी लेन्दी टपिक. ओके, सो आई विल ट्राई टु मिनिमाइज as much as I can. And without delay, we'll start with the understanding of fair value first. Okay, so fair value मा यहाँ के भनेको छ, see, अब objective मा छ कि this IND AS defines fair value. Okay, अब पहिला fair value हेरौं. Fair value is a market based measurement, not an entity specific measurement. For some assets and liabilities, observable market transactions or market information might be available. For other assets and liabilities, observable market transactions and market information might not be available. Okay, observable र unobservable भन्ने यो च्याप्टर पढ्दै जाँदा अझै क्लियर भइहाल्छ. अहिले बेसिक what is fair value बुझौं. Okay, so if you see its meaning, you'll get to know that it is a market based value rather than entity specific prices, and this price should be received to sell in asset or paid to transfer a liability in a normal transaction. Okay, fair value is an exit prices and not a price at which an asset, liability, sales or purchases takes place otherwise. Okay, अब भन्नुको मतलब कस्तो खालको हो भने मार्केट बेस्ड भनेको कस्तो हो. सपोज आई हैव कम विथ अ प्रोडक्ट. ओके, मेरोमा एउटा प्रोडक्ट छ. let us say that the product is pen. Okay, if I value a product at ₹10 but the market value it as ₹8. Okay, मैले 10 भन्दैछु, मार्केटले चाहिँ 8 भन्दैछ भने then ₹8 is a market based value. Okay, here market emotion has to be considered. That is why it is based on market value rather than entity specific. entity ले सोचेर हुँदैन. प्राइस बेसिकली के हेर्नुपर्छ, हामीले मार्केट हेर्नुपर्छ. ओके, सेकेन्डली यहाँनिर एउटा यहाँ तिमीले देखिरहेको छ यो वर्ड orderly transactions. ओके, यो मार्केट पार्टिसिपेन्ट्स, दिज आर भेरी इम्पोर्टेन्ट वर्ड्स. यो मेजरमेन्ट डेट भयो. ओके, सो हामीले हेर्दै ल्याउनुपर्छ यो इम्पोर्टेन्ट टर्म्सहरू. एन्ड यहाँनिर बुझिहाल्नु पर्ने मार्केट बेस्ड त बुझिहाल्यो. मार्केट बेस्ड यो वर्ड हामीले बुझिरहेकै छ, राइट. सो दिज अल आर इम्पोर्टेन्ट थिङ्स द्याट वी निड टु अन्डरस्ट्यान्ड. ओके, एन्ड सेकेन्डली अर्को के हेर्नुपर्छ भन्दा नर्मल ट्रान्ज्याक्सन भएको हुनुपर्छ. यो जति पनि हामी यो सेलिङ एन्ड पर्चेजिङ गर्छौँ त्यो चाहिँ नर्मल ट्रान्ज्याक्सन हुनुपर्छ. कस्तो नर्मल ट्रान्ज्याक्सन भन्दा द्याट द बेसिक मोटिभ अफ ब्रिङ्गिङ प्रोडक्ट इन अ मार्केट इज अर्निङ प्रफिट. तिमीहरू सबैलाई थाहा छ कि हामीले यो प्रोडक्ट मार्केटमा ल्याउनु नै के हो, प्रफिट अर्न गर्नु हो. सो द इन्टेन्सन हियर सुडन्ट बी अफ सेलिङ प्रोडक्ट इन लेस देन द मार्केट भ्याल्यु. ओके, मार्केट भ्याल्यु भन्दा लेसमा सेल गर्ने हाम्रो इन्टेन्सन हुनु हुँदैन. ओके, सो यो बेसिकली कति बेलामा हुन्छ कि मार्केटको दामभन्दा कम्ती कति बेलामा बेच्छ भन्दाखेरि वेन वी आर फिनान्सियली स्ट्रेस्ड. ओके, जब फिनान्सियली स्ट्रेस्ड हुन्छ वी डु सच काइन्ड अफ वर्क. सो त्यस्तो चाहिँ हुनु भएन, त्यसलाई नर्मल ट्रान्ज्याक्सन भन्दैन. ओके, नर्मल ट्रान्ज्याक्सन्स के हो, द्याट ब्रिङ्गिङ प्रोडक्ट टु अ मार्केट इन द मोटिभ अफ अर्निङ प्रफिट. ओके, so therefore there should be a
नर्मल ट्रान्ज्याक्सन। अर्को यही प्याराग्राफमा याद राख्नुपर्ने कुरा के छ भन्दाखेरि एक्जिट प्राइजेस यहाँनिर हेरौँ। अगेन यो पनि छ एक्जिट प्राइस। ओके, व्हाट इज एक्जिट प्राइस? We will consider only a price of those assets or liabilities which can be fetched when it is sold or purchased in a market on that particular date or in a measurement date. यस्तो एसेट्स र लाइबिलिटिजको हामीले चेक गर्नुपर्छ प्राइस कुन दिनमा भन्दाखेरि मेजरमेन्ट डेटमा, जुन दिन ट्रान्ज्याक्सन हेर्छ त्यो दिनको प्राइस चेक गर्नुपर्छ। ओके, जस्तो अब गोल्डको इक्जाम्पल लिउँ न। आज गोल्डको भ्याल्यु जे छ त्यही नै प्राइस हाम्रो लागि के भयो? एक्जिट प्राइस भयो। हिजोको डेटमा हुँदैन र भोलि अनफोर्सिन कन्डिसनको एजम्सन लिएर चाहिँ एक्जिट प्राइस भन्दैन। ओके, सो यो हामीले फेयर भ्याल्यु भनेको के हो बुझिहाल्छ। ओके, एन्ड अर्को यो सँगसँगै यही पेजमा तिमीहरूले पढ्दै गयौ भने ओके यहाँनिर अब स्कोपहरू छ। ओके, अब यो स्कोप चाहिँ कहाँ एप्लाई हुन्छ, कहाँ हुँदैन, कहाँ एक्सक्लुजन हुन्छ त्यो हो फ्रम पोइन्ट नम्बर 5। ओके, सो हियर यु क्यान सी I'll just brief this. There are areas where fair value is not included or not covered. Okay, or where there is no application of fair value भन्छ, जहाँनिर चाहिँ इन्क्लुजन हुँदैन यो। ओके, सो इन मेजरमेन्ट एन्ड डिस्क्लोजर एक्सक्लुजन्स, अब एक्सक्लुजन हो नि त यो, कहाँ एप्लाई हुन्छ कहाँ हुँदैन। डु नट एप्लाई भनेको छ यहाँनिर सी, डु नट एप्लाई। सो in measurement and disclosure exclusion, it said that the scope of exclusion will be applied on के मा applied हुन्छ IND AS 102 which is share based payment मा apply हुँदैन यो। ओके, IND AS 116 लीज ट्रान्जेक्सन मा एप्लाई हुँदैन, जबकि फेयर भ्याल्यु त सबै अकाउन्टिङ स्ट्यान्डर्डमा एप्लाई हुन्छ नि त, तर यिनीहरुमा चाहिँ हुँदैन। ओके, एन्ड देयर आर सम मेजरमेन्ट्स दैट हैव सम सिमिलरिटीज टु फेयर भ्याल्यु बट आर नट फेयर भ्याल्यु। ओके, कस्तो खालको things are like net realizable value ruled by IND AS2, IND AS2 which is inventories, or value in use in IND AS36 which is impairment of assets. Okay, basically this is DCF. Okay, but sometimes through DCF we get or arrive at fair value, but that's just another case to consider. Okay, so यो जति पनि देखिरहेको छ तिमीहरूले यो पोइन्ट नम्बर 6 को अन्डरमा यो त के हुँदैन, एप्लाई हुँदैन। ओके, केमा एप्लाई हुँदैन? अगेन फेयर भ्याल्युमा एप्लाई हुँदैन। गट इट? एन्ड कम टु पेज नम्बर 526। ओके, एन्ड 526 ले के भनेको छ? मेजरमेन्ट डेफिनेसन अफ फेयर भ्याल्यु। ओके, सो डेफिनेसन्स अफ फेयर भ्याल्युमा यहाँ मजाले देखाएको छ कि द IND AS डिफाइन फेयर भ्याल्यु एज द प्राइस that would be received to sell an asset or paid to transfer a liability in an orderly transaction between market participants at the measurement date. अघि हामीले जुन जुन हाइलाइट गरेको थियो वर्डहरू यो चाहिँ फेयर भ्याल्युको डेफिनेसनले यहाँ क्लियरली स्पेसिफाई गरेको छ। ओके, सो अब स्पेसिफाई गरेको हो भने यहाँनिर के कुरा गर्दैछ? लेट्स सी, एउटा छ प्राइस। ओके, यहाँ एउटा प्राइसको कुरा गर्दैछ इम्पोर्टेन्ट, एउटा एसेट याद राखौँ। ओके, एन्ड लाइबिलिटी, यस दिस इज इम्पोर्टेन्ट। ओके, अनि अर्डरली ट्रान्जेक्सन भन्दैछ। ओके, मार्केट पार्टिसिपेन्ट्स पनि भन्दैछ। के हो यो सबै बुझ्नु इज इम्पोर्टेन्ट। एन्ड अर्को के छ? मेजरमेन्ट डेट। अब हेरौँ यो के रहेछ। ओके, अब प्राइस चाहिँ कस्तो प्राइस हुनु पर्यो? what we are seeing here is an exit price, not an entry price. यो प्राइस जुन चाहिँ हामीले हाइलाइट गरेको छ यो प्राइस एक्जिट प्राइस हो, एन्ट्री प्राइस होइन। ओके, एक्जिट प्राइस भनेको के हो? जुन दिन मेजरमेन्ट डेटमा जुन दिन प्राइस, अघि गोल्डको इक्जाम्पल जस्तो त्यो प्राइस कन्सिडर गर्नुपर्छ। ओके, सेकेन्डली वी कुड सी द्याट
they have just spoken about selling of asset, not the purchase of it. Received to sell an asset or paid to transfer a liability भनेको छ. So purchase को कुरा गरेको छैन. Okay, and receiving or taking liability को कुरा गरेको छैन. Paying off liabilities भन्दैछ, not borrowing. Okay, and अर्को orderly transactions यहाँ भनेको के हो, that there should not be stress selling as mentioned earlier. अघि मैले भनेको छु तिमीहरूलाई stressed selling गर्नु हुँदैन. Okay, stressed transaction हो भने that is not considered as normal. Okay, or orderly, त्यसलाई भन्दैन. And market participants भनेको कस्तो हो, all the participants of the market. At the measurement date भनेको के हो again, if we are making balance sheet as on 31st March 2020, then 31st of March 2020 is a measurement date. Okay, as on 31st of March, how much value can be fetched as fair value on that particular date? Okay, अब यो त बुझिहाल्यो. मार्च 2020 31st मा हामीले ब्यालेन्स सिट प्रिपेयर गरेको छ भने त्यो दिनको के हुन्छ, मेजरमेन्ट डेट त्यति बेलामै कन्सिडर गर्छ. ओके, एसेटहरू पर्चेस गरेको छ भने त्यो पर्चेस गरेको दिनको कन्सिडर गरेको हुन्छ. तर मेजरमेन्ट डेट युजली हामी ब्यालेन्स सिट बनाउँदा गर्छ, त्यसकारण त्यो ब्यालेन्स सिटको चाहिँ एक्चुअल हो. ओके, another thing to remember in fair value measurement is that we give utmost priority to market value. Okay, market value मा ज्यादा ध्यान दिन्छ, and यही market value नै हाम्रो fair value हो, rather than asset liability specific restriction. Specific restriction जहाँ जहाँ हुन्छ त्यो होइन, हाम्रो market based हुनुपर्छ. Okay, and come to next one. अब यो मेजरमेन्ट पढ्दै जाँदाखेरि नि यहाँनिर अब डिफ्रेन्ट कुराहरू आउँछ. यु क्यान जस्ट गो थ्रु द्याट. ओके, एन्ड यो यसको बिचमा अर्को के पनि सम्झाएको छ भने एक दुईवटा वर्डहरू सिकाएको छ. ओके, युनिट अफ अकाउन्ट र युनिट अफ क्यास जेनेरेटिङ युनिट्स. सो युनिट अफ अकाउन्ट र क्यास जेनेरेटिङ युनिट्स त के हो भन्ने खालको फेयर भ्याल्युमा बुझाउँदैछ. ओके, सो युनिट अफ अकाउन्ट के हो भन्दा इन्कम ट्याक्समा तिमीहरूले देखेको छ हामीले पहिला ब्लक अफ एसेट्सहरू क्रिएट गर्थ्यौ. ओके, डेप्रिसिएसन चार्ज गर्नको लागि. सो पिजिबिपीमा जब ब्लक अफ एसेट्स हामी एकपट्टि लिन्थ्यौँ, त्यो किन लिएको भन्दा एक प्रकारको डेप्रिसिएसन जहाँ लाग्छ एउटै रेटको अनुसारले त्यसलाई एउटा साइडमा हामी के गरिदिन्थ्यौँ, क्लब गरिदिन्थ्यौँ. त्यसरी नै युनिट अफ अकाउन्ट्समा के हुन्छ भन्दा it is basically clubbing of assets, okay, to take out the fair value. एउटै ठाउँमा एसेट्सहरू लाग्छ, अब राख्छ फेयर भ्याल्यु देखाउनको लागि. ओके, समटाइम्स द सेम काइन्ड अफ एसेट्स एन्ड लायबिलिटिज क्यान बी ग्रुप्ड टुगेदर फर द मेजरमेन्ट पर्पज. ओके, एउटै खालको एसेट्स एउटा ब्लकमा और एउटै खालको लायबिलिटिज एउटा ब्लकमा राखेर हामी मेजर गर्छ. ओके, त्यो के को लागि, मेजरमेन्ट पर्पजको लागि, के निकाल्नको लागि, फेयर भ्याल्यु निकाल्नको लागि. एन्ड समटाइम्स वी क्यान टेक एसेट्स और लायबिलिटिज इन अ स्ट्यान्ड अलोन म्यानर. फाल्टो छुट्याइदिँदा पनि हुन्छ या एउटा ग्रुप गरेर गर्दा पनि हुन्छ. मोस्टली ग्रुप गरेर गर्छ अन्टिल एन्ड अनलेस त्यसलाई स्ट्यान्ड आउट गर्नु मिल्दैन भने चाहिँ. ओके, एन्ड युनिट अफ अकाउन्ट हाउएभर विल नट बी गाइडेड बाई 113. ओके, भन्नुको मतलब यो जुन चाहिँ हामी इन्ड एएस पढ्दैछ त्यसले युनिट अफ अकाउन्टलाई हेर्दैन. ओके, इट विल बी गाइडेड बाई रेस्पेक्टिभ इन्ड एएस द्याट रिक्वायर्स अर पर्मिट्स द फेयर भ्याल्यु मेजरमेन्ट. अब एसेट्सहरूको आफ्नो के छ, इन्ड एएस छ, त्यही इन्ड एएसले रुल गर्छ यो युनिट अफ अकाउन्टहरू चाहिँ. ओके, सो युनिट अफ अकाउन्टको फेयर भ्याल्यु निकाल्नका लागि यही फेयर भ्याल्यु इन्ड एएस युज हुँदैन. ओके, यसको लागि आफ्नै छ. एन्ड इन्ड एएस 36 इम्पेयरमेन्ट अफ एसेट्स, राइट, अघि हामीले भनेको छ नि त्यहाँनिर एक्सक्लुजनमा स्कोपको एक्सक्लुजनको कुराहरू हो यो सबै. ओके, सो त्यहाँ इम्पेयरमेन्ट अफ एसेट्स त्यो कस्तो हो भने क्यास जेनेरेटिङ युनिट्स हो. सो यहाँनिर क्यास भ्याल्यु लिनको लागि सेम काइन्ड अफ एसेट्सलाई सँगै एउटा भनौँ एउटा ब्लक और ग्रुप क्रिएट गरेको हुन्छ फेयर भ्याल्यु क्याल्कुलेट गर्नको लागि. ओके, सो
अब यो के गर्नको लागि क्याश भ्यालु निकाल्नको लागि एउटै खालको एसेट्सहरु सो 113 को अनुसार चाहिँ के भन्दैछ भने यो क्याश जेनेरेटिङ युनिट्स मेरो युनिट अफ अकाउन्ट हो ओके क्याश जेनेरेटिङ युनिट्स चाहिँ मेरो युनिट अफ अकाउन्ट हो किनभने त्यसमा मैले एसेट्सहरु ग्रुप गरेर राखेको छु लायबिलिटीजहरु ग्रुप गरेर राखेको छु बट क्याश जेनेरेटिङ युनिट्स को अन्डरमा क्लब गरेको जुन चाहिँ एसेट्स एन्ड लायबिलिटीजहरु छ नि त्यो मेरो युनिट अफ अकाउन्ट होइन ओके जुन चाहिँ एसेट्स लायबिलिटीज क्लब गरेर एउटा ग्रुप फर्म गरेको छ त्यो एसेट्स एन्ड लायबिलिटीज चाहिँ मेरो के होइन युनिट अफ अकाउन्ट होइन खाली के हो मेरो क्याश जेनेरेटिङ युनिट्स को लागि ब्लक क्रिएट गरेको छ भने त्यो मात्रै युनिट अफ अकाउन्ट हो भनेर भन्दैछ ओके सो स्कोप मजाले पढ्यो भने तिमीहरूले त्यो बुझ्छौ अब कम टु दिस द ट्रान्ज्याक्सन पेज नम्बर 527 ओके सो ट्रान्ज्याक्सनमा लेट्स सी here they have said a fair value measurement assumes that the assets or liabilities exchanged in an orderly transactions between market participants to sell the assets or transfer the liability at a measurement date under current market conditions. Point 16. A fair value measurement assumes that the transactions to sell the asset or transfer the liability takes place either in the principal market for the asset or liability or in the absence of principal market in the most advantageous market for the asset or liability. Okay. Now see अब यो ट्रान्ज्याक्सन चाहिँ कस्तो खालकोमा हुनु पर्यो अघि हामीले भनेको छ नि नर्मल ट्रान्ज्याक्सन हुनुपर्छ भनेर अब नर्मल ट्रान्ज्याक्सन्स भनेको एउटा के हुनु पर्दो रहेछ यही बुझ्छ कि पोइन्ट ए र बी हेरौँ अब यहाँनिर प्रिन्सिपल मार्केट हेर्नु अरे कुनै पनि प्रडक्ट ट्रान्ज्याक्सन गर्दाखेरि बेच्दाखेरि ओके लायबिलिटीज पे अफ गर्दा हाईएस्ट भोल्युम सेलिङ हुन सक्ने ठाउँ चाहिँ के भयो हाम्रो प्रिन्सिपल मार्केट भयो जहाँनिर सबसे ज्यादा फाइदा हामीलाई हुन्छ त्यो प्रिन्सिपल मार्केट भन्दो रहेछ ओके यहाँनिर यो जहाँनिर हाईएस्ट भोल्युम सेलिङ हुन्छ ओके यसलाई के पनि भन्छ हाईएस्ट लेभल अफ एक्टिभिटी जहाँ हुन्छ त्यो ठाउँमा हामीले पहिला ट्राई गर्नुपर्छ सामान बेच्नको लागि ओके अर्को हाईएस्ट लेभल अफ लिक्विडिटी जहाँ हुन्छ हाईएस्ट भोल्युम सेलिङ भनेकै के हो त्यो ठाउँमा के हुन सक्छ हाईएस्ट लेभल अफ एक्टिभिटी हाईएस्ट लेभल अफ लिक्विडिटी हुन्छ बेसिकली अ रिप्रेजेन्टेटिभ मार्केट हो यो ओके फर इक्जाम्पल इजोन भित्र हामीले सामान किन्नु गयो भने दुनियाँभरिको इलेक्ट्रोनिक्स सामानहरू पाउँछ त्यहाँनिर राइट सो यो ठाउँमा यु हेभ अ चोइस एउटा सामान किन्नु गएको यु क्यान सी अर्को सामान पनि अनि यो ठाउँमा बेसी न ज्यादा सेलिङ हुन्छ सो हाम्रो लागि सपोज टिभी अरे ओके टिभी छ अरे भन्नु मतलब हामीले इजोन भित्र हालेको छौँ यो इजोन हाम्रो के भयो प्रिन्सिपल मार्केट भएको हो ओके एन्ड यदि पोइन्ट नम्बर बी यदि प्रिन्सिपल मार्केट छैन भने ओके इन द एब्सेन्स अफ प्रिन्सिपल मार्केट इन द मोस्ट एडभान्टेजेस मार्केट फर द एसेट अर लायबिलिटी यदि छैन भने चाहिँ कहाँ जानु अरे एडभान्टेजेस मार्केट अदर देन प्रिन्सिपल मार्केट अरू ठाउँहरू पनि हुन्छ त पर्टिकुलरली एउटै स्टोरहरू खोलेर राखेको हुन्छ त्यो इजोनमै गएन भने अरू पर्टिकुलर आफ्नो ब्रान्डको एक एकवटा दोकान हुन्छ त्यस्तोतिर जाँदा पनि भयो ओके सो यहाँ एउटा कुनै सानोतिनो दोकानेले सबै कुरा एक ठाउँ राखेको पनि हुन्छ त्यस्तोहरू पनि देखिरहेकै छ राइट सो त्यो त के भयो एउटा मोस्ट एडभान्टेजेस मार्केट भयो तर फर्स्टमा त हामीले के ट्राई गर्नु पर्यो प्रिन्सिपल मार्केट ट्राई गर्नुपर्छ ओके अघि हामीले अन्डरलाइन गरेको एउटा वर्ड थियो ओके बिफोर द्याट अलिकति यो ट्रान्ज्याक्सनमा एउटा कुरा पनि भनिहालौँ यो ट्रान्ज्याक्सनमा सी बेसिकली यति त बुझेको छ हामीले बेसिकली ट्रान्ज्याक्सन सुडन्ट बी इन अ स्ट्रेस इट सुड बी विथ कन्सेन्ट ओके कन्सेन्ट हुनुपर्छ ट्रान्ज्याक्सन क्यान ह्यापन इन टु टाइप्स अफ मार्केट बुझ्यो अब यसमा दुई खालको राइट सो यसमा प्रिन्सिपल मार्केट छैन भने यस्तो मार्केट हेर्नुपर्छ जहाँनिर एसेट सेल गर्दा सबसे बेसी पैसा कहाँबाट आउँछ र लायबिलिटी सेटल गर्दा जहाँ कम से कम खर्चमा सेटल हुन्छ त्यो हेर्नु भनेको हो ओके सो प्रिन्सिपल मार्केट नै एडभान्टेजेस मार्केट हुनुपर्छ भन्ने जरुरी होइन कोही बेलामा प्रिन्सिपल मार्केट भन्दा अरू ठाउँबाट राम्रो सेटलमेन्ट हुन पनि सक्छ ओके फेरि कोही बेलामा सेम पनि हुन सक्छ ओके सो हियर the market will be assessed based on net proceeds from sale okay
केबाट एसेस गर्छ नेट प्रोसिड फ्रम सेल सेल गर्दा जहाँ बेसी फाइदा हुन्छ त्यो हेर्छ त्यसलाई के भन्छ प्रोसिड फ्रम सेल द्याट इज कस्ट अफ एसेट्स माइनस गरिदिनुपर्छ ओके एसेटमा लागेको खर्चहरू माइनस गर्नुपर्छ सो विल कम टु मार्केट पार्टिसिपेन्ट्स इन आवर नेक्स्ट पेज ओके आई विल रिड दिस अलिक छिटो रिड गर्छु ओके An entity shall measure the fair value of an asset or a liability using the assumptions that market participants would use when pricing the asset or liability, assuming that market participants act in their economic best interest. Okay? अब यहाँ के भनेर भन्दैछ भने मार्केट पार्टिसिपेन्ट्स कस्तो हुनु पर्यो दे मस्ट बी इन्डिभिजुअल हुनुपर्छ रे दे सुडन्ट फङ्सन अन्डर एनी स्ट्रेसमा पनि फङ्सन गर्नु हुँदैन एन्ड अल पार्टिसिपेन्ट्स मस्ट ह्याभ फेयर नलेज अफ द प्रडक्ट अफ द मार्केट द्याट इज रिजनेबल एन्ड सफिसियन्ट इन्फर्मेसन हुनुपर्छ उनीहरूकोमा ओके एन्ड अर्को कुरा बेस्ट इकोनोमिक इन्ट्रेस्टमा काम गर्नु पर्यो एउटा ऱ्यासनल सोच भएको मान्छे हुनु पर्यो ओके मार्केट पार्टिसिपेन्ट्स भनेकै यही हो इट्स भेरी इजी टु अन्डरस्ट्यान्ड दिस ओके एन्ड कम टु नेक्स्ट वान ओके दिस इज द प्राइस ओके सो I'll read this अलिकति रिड गर्छु एन्ड I'll एक्सप्लेन ओके फर्स्ट प्याराग्राफ 24 मा हेरिहालौँ यहाँ के भन्दैछ बुझिहाल्छ एक प्याराग्राफ पढ्दै त्यो पोर्सनले के भन्छ यु विल बी एबल टु अन्डरस्ट्यान्ड ओके एन्ड यु सुड अन्डरस्ट्यान्ड इट द्याट वे अब यस्तो लामो लामो थ्योरीहरू जहाँ जहाँ हुँदैछ अलिकति पढ्दै बुझ्ने टाइपको हुनु पर्यो आफ्नो अन्डरस्ट्यान्डिङ ओके सो यहाँ भन्दैछ फेयर भ्याल्यू इज द प्राइस द्याट वुड बी रिसिभ टु सेल एन एसेट अर पे टु ट्रान्सफर अ लाइबिलिटी इन एन अर्डरली ट्रान्जेक्सन्स इन द प्रिन्सिपल or most advantageous market at the measurement date under current market conditions, that is an exit price, regardless of whether that price is directly observable or estimated using another valuation technique. Okay. अब यहाँनिर प्राइस कस्तो हुनु पर्यो अर्डरली यो खाली यही भनेको छ कि जहिले पनि स्ट्रेस बिनाको एउटा अर्डरली ट्रान्जेक्सन्स ओके मेजरमेन्ट डेटमा के छ करेन्ट मार्केट कन्डिसन के छ त्यो चेक गर्नु भनेर भन्छ जहिले पनि जुनै पनि तिमीहरू सब टपिक पढ ओके एन्ड फर्स्ट प्याराग्राफमा त त्यही भनेको रहेछ यो त हामीले बुझिरहेकै कुरा हो यो सेकेन्डले के भन्छ जस्ट सी द प्राइस इज द प्रिन्सिपल or most advantageous market used to measure the fair value of the asset or liability shall not be adjusted for transaction costs. Transaction costs shall be accounted for in accordance with other Ind AS. Transaction costs are not a characteristics of an asset or a liability. Rather, they are specific to a transactions and will differ depending on how an entity enters into a transaction for the asset or liability. Okay. अब यहाँ बुझ्यो हामीले कि transaction cost important कुरा चाहिँ. Okay. Oh, here, not only transaction cost, okay, price basically are fair value and transaction price, okay, यसरी बुझ्नु पर्यो हामीले कि प्राइस दुई प्रकारले छुट्याउ तिमीहरू ट्रान्जेक्सन कस्ट र ट्रान्सपोर्टेसन कस्ट भनेर बुझ ओके सो ट्रान्जेक्सन कस्ट विल बी एप्लाइड ओन्ली फर मोस्ट एडभान्टेजेस मार्केट एन्ड नट फर द प्रिन्सिपल मार्केट अरे तिमीहरूले जति पनि खर्च गर्छौ ओके कस्ट जुन चाहिँ इन्भल्भ हुँदैछ नि त्यो कस्ट चाहिँ केमा एडभान्टेजेस मार्केटमा मात्रै के हुन्छ इन्भल्भ हुन्छ प्रिन्सिपल मार्केटमा इन्भल्भ हुँदैन ओके त्यो कस्टहरू सो अघि हामीले माइनस गर्ने ठाउँमा कहिले पनि ट्रान्जेक्सन कस्ट एडभान्टेजेस मार्केटको के हुँदैन प्रिन्सिपल मार्केटको के हुँदैन माइनस हुँदैन किनभने प्रिन्सिपल मार्केटमा इन्भल्भै हुँदैन यो खाली केमा इन्भल्भ भएको छ एडभान्टेजेस मार्केटमा हुन्छ ब्रोकरेज चार्जेसहरू इक्जाम्पल हेऱ्यो भने हामीले ओके अब जस्तो मेरै कम्पनी छ मेरोमा सेयर्सहरू छ मलाई अब यसलाई बिक्री गर्नु पर्यो यो सेयर्सहरू अब कोही बिचमा मिडलम्यानहरूले लगेर जुन चाहिँ अब केमा लान्छ उनीहरूले लाँदा प्रिन्सिपल मार्केट त मेरै ठाउँमा नि त मेरै अनलाइनको थ्रु म गरिहाल्छु तर सपोज उनीहरूले अफलाइनको मोडमा यदि सेयर्सहरू त्यसरी इन्भेस्टहरू गर्दैछ भने उसले यहाँबाट लगेको खर्च जुन चाहिँ छ त्यो खर्च चाहिँ ट्रान्जेक्सन एडभान्टेजेस मार्केट लाँदैछ नि त उसले प्रिन्सिपल मार्केटमा नगरेर एडभान्टेजेस मार्केटमा लाँदैछ यदि त्यस्तो हो भने चाहिँ त्यो ट्रान्जेक्सन कस्ट ब्रोकरेज चार्ज फेरि लगेको खर्च होइन लगेको खर्चलाई त ट्रान्जेक्सन ट्रान्सपोर्टेसन कस्ट भन्छ
ट्रान्जेक्सन कस्ट भनेको उसले मलाई जुन चाहिँ दिँदैछ, अब जस्तो कति रेटको हिसाबले दिँदैछ, 3% अफ द सेयर्स लाँदैछ कि, राइट, जति पनि ब्रोकरेज चार्ज मबाट लिँदैछ द्याट क्यान बी सब्सट्र्याक्टेड भनेर भनेको, ओके। एन्ड अब ट्रान्सपोर्टेसन भनेको चाहिँ कस्तो हुन्छ भने फेरि कस्ट इन्भल्भ इन ट्रान्सफरिङ द एसेट्स फ्रम करेन्ट लोकेसन टु द अदर प्लेस, ओके। अब अदर प्लेस बुझिहाल्यो, अदर प्लेस हियर सिग्निफाइज मार्केट, be it market in principle as well as in advantageous market, दुईटामै। Now I'll make it once again things clear कि ट्रान्जेक्सन कस्ट चाहिँ केमा मात्रै इन्भल्भ हुन्छ, एडभान्टेजेस मार्केटमा इन्भल्भ हुन्छ, जब ट्रान्सपोर्टेसन कस्ट चाहिँ केमा इन्भल्भ हुन्छ, दुईटामै हुन्छ, एडभान्टेजेसमा पनि हुन्छ, प्रिन्सिपल मार्केटमा पनि हुन्छ, ओके। सी यहाँनिर 26 मा ट्रान्सपोर्ट कस्टको बारेमा भनिराख्छ, त्यति मात्रै हो, बेसी बुझ्नु पर्दैन, बुझिहाल्छ यति बा, ओके। ओके, नाउ लेट अस कम टु नेक्स्ट वान, एप्लिकेसन टु नन फिनान्शियल एसेट, ओके ओके। अब यहाँनिर मैले अघि तिमीहरूलाई भनेको छु त्यो अब्जर्भेबल अनअब्जर्भेबल के हो त्योहरू अब हामी बुझ्दै जान्छ के यो सब हेडिङ पछाडि, ओके। नाउ सी एप्लिकेसन टु नन फिनान्शियल एसेट्स, हाइएस्ट एन्ड बेस्ट युज फर नन फिनान्शियल एसेट्स भनेर सुरु भएको छ, ओके। एन्ड यहाँ भन्दैछ this is in page number 529, okay, not in 529, okay, it's in 529, okay. So a fair value measurement of a non-financial asset takes place into account a market participant's ability to generate economic benefit by using the assets in its highest and best use or by selling it to another market participant that would use the asset in its highest and best use. The highest and best use of non-financial asset takes into account the use of the asset that is physically possible, legally permissible and financially feasible as follows. Kasto follows भनेको छ, let us see. Okay, a use that is physically possible takes into account the physical character. Okay, I got this. Okay, so यहाँनिर के भनेको छ भने फेयर भ्याल्यु मेजरमेन्ट गर्नको लागि चाहिँ कस्तो एसेटको, नन फिनान्शियल एसेटको कुरा गर्दैछ, ओके। सो यहाँनिर के हेर्नु पर्यो भन्दा प्राइस इन अ डिफ्रेन्ट मार्केट इज पोटेन्सियली फेभरेबल, जहाँ लगेर बिक्री गर्यो भने पनि जहाँ बेसी फाइदा छ त्यही नै के भयो हाम्रो एक्जिट प्राइस हुन्छ यो नन फिनान्शियल एसेट्समा। यसमा एडभान्टेजेस मार्केट, प्रिन्सिपल मार्केट त्योहरू चेक गरी बस्दैन, ओके। जहाँनिर गयो त्यहाँनिर पोटेन्सियली फेभरेबल अरे, ओके। एन्ड प्राइसेस इज एक्सेस्ड अन मेजरमेन्ट डेट, जुन दिनमा ट्रान्जेक्सन हुन्छ त्यही दिन हो, ओके। निड नट बी एबल टु सेल अन मेजरमेन्ट डेटमै गर्नुपर्छ भन्ने होइन। जस्तो भोलिको दिन सेयर्स ट्रान्सफर हुँदैछ र त्यो मान्छेले आज नै किन्दैछ भने आजको डेटमै के भयो, त्यो प्राइस फिक्स भयो। एन्ड विल एज्युम द्याट ट्रान्जेक्सन्स टेक्स प्लेस एट मेजरमेन्ट डेट, ओके। एन्ड देयर इज नो एक्जिस्टिभ लिस्ट अफ पोसिबल मार्केट्स रिक्वायर्ड। अब यो मार्केटमा हुनुपर्छ, एडभान्टेजेस प्रिन्सिपल त्योहरू चेक गरी बस्नु पर्दैन भनेर भन्दैछ। जुन दिन उसले सप गर्छ त्यो नै हाम्रो के भयो, ट्रान्जेक्सन डेट भइहाल्छ त्यो, ओके। एन्ड मेजरमेन्ट गर्दाखेरि यु क्यान कपी डाउन लेटर अन, बट जुन दिन ट्रान्जेक्सन भएको छ त्यो दिनको प्राइस हामीले लिनु पर्यो, ओके। सो बेसिकली द्याट इन फेयर भ्याल्यु मेजरमेन्ट यहाँ के हुँदैछ भने एक्जिस्टिभ लिस्ट अफ पोसिबल मार्केट्स आर नट रिक्वायर्ड, ओके। अब यो ब्रिफिङ गरिदिँदैछु, यो जति पनि छ अघि भने जस्तो एडभान्टेजेस प्रिन्सिपल हेरी बस्नु परेन, ओके। सपोज मेरो प्रडक्ट फोन छ अरे, ओके, मेरोमा। सो इन्डियामा कहाँ मेरो फोन बिक्री गराउन सक्छु आफ्नो जजमेन्टको अनुसारले, ओके। कहाँ कुन मार्केट निकालेर म एनालाइज गर्छु, ओके। एनी मार्केट म गर्न सक्छु, कज
यहाँनिर भनिरहेको छ कि फेरि प्राइस इन अ डिफ्रेन्ट मार्केट इज पोटेन्सियली फेभरेबल भनिरहेको छ। जहाँ गयो भने त्यही राम्रो हो, जहाँनिर मलाई बेस्ट फाइदा मलाई जहाँ हुन्छ त्यही ठाउँ जान्छु, राइट। सो कहिले गर्नु पर्यो फेयर भ्यालु क्यालकुलेसन चाहिँ भन्दाखेरि यहाँ भनेको छ अन द डेट अफ मेजरमेन्ट। डेट अफ मेजरमेन्टमा हामीले के गर्नु पर्यो, फेयर भ्यालु क्यालकुलेट गर्नु पर्यो। सो फेरि जरुरी हुँदैन कि मैले सोचेको डेटमा मेरो फोन बिक्री हुन्छ, ओके। जस्ट द्याट एज्युम गर्नु कि ट्रान्जेक्सन टेक्स प्लेस एट द डेट यु हेभ टेकन। जुन दिन तिमीले सोचेको छ कि यो दिन ट्रान्जेक्सन हुन्छ भनेर, यो दिन अब जस्तो मेरो फोन मन्डेको दिन ट्रान्सफर हुन्छ, सरी बिक्री हुन्छ भने त्यो नै मेरो ट्रान्जेक्सन डेट भयो। मैले आज नै प्राइस फिक्स गरिरहेको छु, तर सोच्नु चाहिँ मैले कहिले सोचेको छु, मन्डे सोचेको छु। सो मन्डेको दिनको प्राइस होइन, मैले आज के एज्युम गरेको छु त्यो नै के भयो, यो प्राइस त्यसरी फिक्स हुन्छ नन फिनान्शियल एसेट्समा, ओके। एन्ड लेट अस कम टु एनदर वान। सी दिस हो यो भ्यालुएसन प्रिमिसेस फर नन फिनान्शियल एसेट्स भन्दा त्यसरी भ्याल्यु गर्नुपर्छ अन बेसिस अफ एजम्सन्सहरू एज्युम गर्नु पर्यो, ओके। See, you need to go through all this properly, line wise जानुपर्छ and make a mark. If you don't understand, ask me, okay? And we'll come to next one, page number. Applying fair value measurement. Okay, 529, just a second. Okay, this too we have dealt. Okay. Okay. यहाँनिर अझै बुझ्नुपर्ने, ओके, यति त मैले एक्सप्लेन गरेँ, ओके। यहाँनिर अझै ओके, यो त तिमीहरूले बुझ्यौ, हाइएस्ट एन्ड बेस्ट युजहरू भन्ने कुरा गर्दैछ, ओके। सो यहाँनिर चाहिँ नन फिनान्शियल एसेट्स भनेको त अब बुझ्छ होला तिमीहरूले। जस्तो टेलिफोन, अघि मैले फोनको इक्जाम्पलहरू दिइहालेकै छु हुनु त, इक्जाम्पल टेलिफोन, जेसिबी, कम्प्युटर, टेबल एसेट्रा, ओके। सो टु क्यालकुलेट द फेयर भ्याल्यू अफ नन फिनान्शियल एसेट वी निड टु लुक फर द बेस्ट एन्ड हाइएस्ट युज बाई इट्स मार्केट पार्टिसिपेन्ट्स भनेर भनेको छ। मार्केट पार्टिसिपेन्ट्स विचार गरेर उनीहरूको बेस्ट भ्याल्यू उनीहरूले कुन चाहिँ दिनुसक्छ त्यो विचार गरेर त हामीले प्राइस फिक्स गर्नुपर्छ यिनीहरूको, ओके। सो दिस बेसिकली विल बी द रिफरेन्स पोइन्ट टु इभ्यालुएट फेयर भ्याल्यू अफ सच नन फिनान्शियल एसेट्स, ओके। नन फिनान्शियल एसेट्सको लागि हामीले के चेक गर्नु, बेस्ट एन्ड हाइएस्ट युज बाई इट्स मार्केट पार्टिसिपेन्ट्स चेक गर्नु भनेर भनेको छ, ओके। एन्ड भ्यालुएसन प्रिमाइसेसको अघि मैले तिमीहरूलाई एक्सप्लेन गरेको छु, अगेन सर्टमा हो कि तिमीहरूले यो सबै पढ्नु इज भेरी इम्पोर्टेन्ट है। भ्यालुएसन प्रिमाइसेस फर नन फिनान्शियल एसेट्स, ओके। यहाँ पनि के भनेको छ भने हाइएस्ट एन्ड बेस्ट युज हेर्नुपर्छ, ओके। जस्तो एन्टिटीको पर्सपेक्टिभले होइन बट मार्केट पार्टिसिपेन्ट्सको पर्सपेक्टिभले हेर्नु पर्यो, ओके। फेयर भ्याल्यू भनेकै त्यो हो नि त, राइट। इट इज नट वाट एन्टिटी फिल्स, ओके। वी हेभ टु टेक इन्टु कन्सिडरेसन द इमोसन्स अफ द मार्केट भनेर हामीले फर्स्टमा फेयर भ्याल्यू मेजरमेन्टको डेफिनेसनमा पढेको थियो, ओके। सो सिमिलरली यहाँ पनि हामीले हाइएस्ट एन्ड बेस्ट युज हेर्नुपर्छ, ओके। इक्जाम्पल, सपोज मेरोमा ल्यान्ड छ भने बट म अरू कुनै बिजनेस गर्दैछु, ओके, जुन चाहिँमा ल्यान्डको केही जरुरत छैन मलाई, ओके। सो यस्तो बिजनेस गर्दैछु जुन चाहिँमा ल्यान्ड युजै हुँदैन तर मेरोमा ल्यान्ड छ, भन्नुको मतलब मेरो लागि ल्यान्ड के भयो, द्याट इट इज नट सो इम्पोर्टेन्ट, राइट। सो ल्यान्ड सेल गर्दा मैले मेरो हेर्नु भएन। यदि
मैले त्यो ल्यान्डलाई बिक्री गर्नु चाहन्छु भने मैले मेरो युजको अनुसारले हेर्नु भएन, बट मार्केट पार्टिसिपेन्ट्सलाई कन्सिडर गर्नुपर्छ, किनभने यो ल्यान्डमा उनीहरूले कमर्सियल बिल्डिङ सेटअप गर्नु सक्छ, अरू बिजनेस गर्नु सक्छ जहाँ उनीहरूले पुरा फाइदा लिनु सक्छ, राइट। सो मार्केटको हिसाबले हाइएस्ट एन्ड बेस्ट युज के हुन्छ कमर्सियल बिल्डिङ, राइट। उनीहरूको लागि त कमर्सियल बिल्डिङ हुन आँटेको छ, मेरो लागि त केही होइन, मेरो हिसाबले हेऱ्यो भने केही हुँदैन। सो मार्केट पार्टिसिपेन्ट्सको हिसाबले चेक गर्नु पर्यो फेयर भ्याल्यु निकाल्नको लागि, ओके। सो यस्तो हो त, बुझ्छ, तिमीहरूले पढ्दै गएपछि बुझिहाल्छौ, ओके। नो निड टु वरी, जस्ट द्याट यु हेभ टु बी भेरी कसियस इन रिडिङ, लाइक फिल इन द ब्ल्याङ्क्स, ट्रु अर फल्स, एमसिक्युज, यो सबै आउँछ। सो प्लिज बी प्रिपेयर्ड। जिस्ट बुझेर मात्रै चाहिँ हुँदैन, ओके। जिस्टले चाहिँ जस्ट ओभरअल के हो, यु क्यान डु द समरी अफ वाट यु हेभ अन्डरस्टुड, बट टु गिभ इट अ but having a very good concept requires attention to all these paragraphs. Okay, यहाँनिर अर्को ओके, यहाँ 37 मा के भन्दैछ, ओके। When a quoted price for the transfer of an identical or a similar liability or entity's own equity instrument is not available and the identical item is held by another party as an asset, an entity shall measure the fair value of the liability or equity instrument from the perspective of a market participant that holds the identical item as an asset at the measurement date, okay। अब यो के भन्दैछ भने फेयर भ्याल्यु अफ लाइबिलिटी और इक्विटी इन्स्ट्रुमेन्टको कुरा गर्दैछ, ओके। एसेटको कुरा गरेको छैन, फेयर भ्याल्यु अफ लाइबिलिटी र इक्विटी इन्स्ट्रुमेन्टको कुरा गर्दैछ, ओके। सो यहाँ चाहिँ प्राइस कसरी हेर्नुपर्छ भन्दाखेरि कोटेड प्राइस हेर्नुपर्छ अरे। युजिङ कोटेड प्राइस इन एक्टिभ मार्केट, एक्टिभ मार्केटमा कोट गरेको प्राइस चेक गर्नु फर भ्यालुइङ द लाइबिलिटी एन्ड इक्विटी इन्स्ट्रुमेन्ट, पोइन्ट नम्बर ए, ओके। पोइन्ट नम्बर बी हामीले के चेक गर्नुपर्छ भने अदर अब्जर्भेबल इनपुट्स, अघि हामीले भनेको छ फर्स्टमै फेयर भ्यालुको डेफिनेसन्स जब आउँछ तिमीहरूले अब्जेक्टिभ पढ्दा यु विल सी द वर्ड कल अब्जर्भेबल इनपुट्सहरू, त्यो इनपुट्सहरू त केमा आउँदो रहेछ, यो फेयर भ्याल्यु अफ लाइबिलिटी एन्ड इक्विटी इन्स्ट्रुमेन्ट क्यालकुलेट गर्दा निकाल्दा, ओके। सो हामीले अदर अब्जर्भेबल इनपुट्स हेर्नु पर्यो, अनि यो दुईटा त मेन भइहाल्यो। एउटा के भयो कोटेड प्राइस इन एक्टिभ मार्केट, पोइन्ट 1, पोइन्ट 2 अदर अब्जर्भेबल इनपुट्स। बट अर्को के पनि हुनसक्छ भने इफ ए और बी आर नट अभाइलेबल, ए पनि छैन, बी पनि छैन, 1 पनि छैन, 2 पनि छैन हामीले सोचेको भन्यो भने चाहिँ त्यति बेलामा फेयर भ्याल्यु क्यालकुलेट गर्नको लागि हामीले के गर्नुपर्छ, इन्कम एप्रोच युज गर्नुपर्छ, मार्केट अप्रोच एन्ड कस्ट एप्रोच टेक्निक्सहरू हो यो सबै टुल्सहरू, ओके। यो युज गरेर हामीले के निकाल्नु पर्यो, फेयर भ्याल्यु अफ लाइबिलिटी और इक्विटी इन्स्ट्रुमेन्ट, गट इट। Okay, and page number 535 ma applying to financial asset and financial liabilities with offsetting positions in market risk or counterparty credit risk cha, okay। so म यो सबै पढि बस्दैन, तिमीलाई म एक्सप्लेन गरिदिन्छु, ओके, कस्तो हुन्छ यहाँ भनेर। सो अकर्डिङ टु दिस यहाँ के भन्दैछ भने सपोज इक्जाम्पल लिउँ, ओके। मेरो बुक्समा एउटा डिराइभेटिभ एसेट छ अरे, ओके, एन्ड अर्को डिराइभेटिभ लाइबिलिटी छ, एन्ड दुईटैलाई अफसेट गरेर मैले नेटमा देखाएँ भने यो के भनिन्छ, त्यसलाई अफसेटिङ पोजिसन भनिन्छ, ओके। नेटमा देखाउनुपर्छ, ग्रसमा होइन, नेटमा। सो अब नेटमा के भयो त, दुईटै छ, डिराइभेटिभ एसेट पनि एन्ड डिराइभेटिभ लाइबिलिटी पनि। सो जुन मैले यो अफसेटिङ गरेँ नेट एसेट एन्ड नेट लाइबिलिटीको, यसलाई कसरी भ्यालुएसन गर्नुपर्ने हो त्यो देखाउँछ, ओके। फर एक्जाम्पल let me show you with this
Okay, let us say, okay, imagine I have 500 rupees को asset छ, okay, and के छ अर्को 300 rupees को मेरोमा के छ एउटा liability छ. Okay, so यो derivative asset र यो derivative liability जुन चाहिँ छ यो सेट अफ गर्दा कति निस्किन्छ? asset minus liability गर्दा कति निस्कियो? 200, right? So 200 rupees को derivative asset देखाएँ, okay, मैले यहाँनिर. So यहाँनिर यो क्वेसन रेज हुन्छ कि ₹200 को derivative asset को fair value निकाल्नु कि ₹500 को निकाल्नु. Okay, ₹200 को के निकाल्नु अरे? ₹200 को derivative asset हो कि यो ₹200 को अफसेट गरेको यसको फेयर भ्यालु चाहिँ कुन चाहिँबाट निकाल्नु भनेर भनेको. ओके, क्वेसन त्यहाँ रेज हुन्छ भनेर भनेको. सो यहाँनिर हामीले के गर्नु पर्यो भने सपोज यदि 500 को निकाल्नु हो भने ₹300 डिराइभेटिभ लायबिलिटी को पनि निकाल्नु पर्छ. ओके, सो सपोज हामीले 500 को अलग्गै गर्दैछ भने 300 को पनि अलग्गै गर्नु पर्यो. तर यो जति अफसेट गरेको छ भने चाहिँ हामीले यसको फेयर भ्यालु निकाल्दा हुन्छ भनेर भनेको. ओके, यदि हामीले यो निकाल्दैछ भने यसको फाल्टु फाल्टु हामीले के गर्नु पर्दैन, अफसेट गरी बस्नु पर्दैन. यो नै हाम्रो नेट अमाउन्ट हो एन्ड यो नै हाम्रो के भयो, फेयर भ्यालु हो भनेर भनेको. ओके, सो लेट अस गो ब्याक टु द पीडीएफ. ओके, एन्ड यो सेक्सनले चाहिँ it shows us that we can take the valuation of an offset amount भनेर भनेको. अघिको जुन चाहिँ 200 निस्केको छ त्यो भ्यालु लिँदा हुन्छ भन्दैछ. ओके, देयरफोर अब कुन लिन्छ हामी यहाँ 200, राइट? यसको लागि फाल्टै फाल्टै क्याल्कुलेसन गर्नु पर्दैन. ओके, त्यही भन्छ. तर यो कहिले गर्नु सक्छ भन्दा बाई एप्लाइङ द एक्सेप्सन टु इन्ड AS 113 बाई मेजरिङ फेयर भ्याल्यु. अस्ति हामीले एक्सेप्सन पढेको छ फेयर भ्याल्यु मेजरमेन्टको. त्यो एक्सेप्सन चाहिँ हामीले एप्लाई गर्नुपर्छ. ओके, सो इन्ड AS 113 ले कहिले अलाउ गर्छ यो एक्सेप्सन, यो कुरा कहिले अलाउ गर्छ? ओके, सो हाम्रो हेडिङ छँदैछ. हेडिङ के भनेर बुझेको छ अघि? सी यहाँ हेडिङ एप्लाइङ टु फिनान्शियल एसेट एन्ड फिनान्शियल लायबिलिटिज विथ अफसेटिङ पोजिसन इन मार्केट रिस्क और काउन्टर पार्टी क्रेडिट रिस्क भन्दैछ. ओके, सो यस्तो केसेसमा द प्राइस द्याट वुड बी रिसिभ्ड टु सेल अ नेट लङ पोजिसन. नेट लङ पोजिसन भनेको के हो? एसेट फर अ पर्टिकुलर रिस्क एक्सपोजर और पेड टु ट्रान्सफर अ नेट सर्ट पोजिसन. ओके, अब सो हाम्रो केसेसमा के नेट लङ पोजिसन भयो यहाँनिर? डिराइभेटिभ एसेट भयो नि त, राइट? ₹500 को. सो मैले यो जुन चाहिँ 200 भनेर एसेट माइनस लायबिलिटी गर्यो, यो 200 डिराइभेटिभ एसेट सेल गर्दा कति फेच गर्नु सक्थे यहाँ भन्ने क्वेसन हुन्छ. ओके, मैले यही केसमा ₹200 को डिराइभेटिभ लायबिलिटी सेटल गरेको भए कति प्राइस पाउँथे? यो जति पाउँथे त्यो चाहिँ मेरो के भयो? फेयर भ्याल्यु भयो. ओके, हाउएभर यसको लागि पनि के एनालाइसिस छ. ओके, एक दुई प्रकारको एनालाइसिस गर्नुपर्छ कि यो एक्सेप्सन इज अलाउड ओन्ली इन केस द अदर मार्केट पार्टिसिपेन्ट्स अल्सो म्यानेज द सिमिलर रिस्क अन नेट बेसिस. अब अस्ति भने जस्तो सबै मार्केट पार्टिसिपेन्ट्सहरूले के गरेको हुनुपर्छ? ग्रसमा नलिएर के गर्नु पर्यो? नेटमा लिएको हुनु पर्यो. सबैजनाको ऱ्यासनल भ्यू हुनुपर्छ कुनै पनि कुराको लागि. ओके, सो मोनोपोली चल्दैन यहाँनिर. सो यसमा पनि के हुँदैछ? यदि मैले अफसेट गर्दाखेरि नेट भ्याल्यु लिइरहेको छु भने मार्केट पार्टिसिपेन्ट्सले पनि के लिएको हुनुपर्छ? नेट बेसिसमा क्याल्कुलेट गरेको हुनुपर्छ भनेर भनेको छ. ओके, सो यो टपिकको थ्रु चाहिँ यसरी नै बुझ्छ, यसरी बुझ्छ. ओके, एन्ड अब जस्तो मार्केट सिचुएसन हेर्नु पर्यो. ओके, यदि मार्केटमा एसेट या लायबिलिटी कम्बाइन अर ग्रुप गरेको छ भने वी क्यान टेक इट.
इफ नेट बेसिसमा लिएको छ कि छैन द्याट सुड बी चेक ओके त्यो पनि हेर्नुपर्छ अन्ली देन वी क्यान टेक इट जहिले पनि मार्केट स्टडी गर्नुपर्छ कुनै अरू रेस्ट्रिक्सन छ भने हामी लिँदैन बट एसेट या लायबिलिटीमा कुनै रेस्ट्रिक्सन छ भने हामीले लिनुपर्छ ओके यो हेर्नुपर्छ कि मार्केटमा के हुँदैछ द्याट इज टु बी चेक्ड ओके एन्ड अर्को कुरा यहाँ कस्तो कुरा हुन्छ भने there should ideally be same information and market practice available for making these assets and liabilities on net basis त्यो net basis जुन चाहिँ हामीले निकाल्दैछ अफसेट गरेर गरिने प्रोसिडियर्सहरु प्रोसेसहरु पनि सबै मार्केट पार्टिसिपेन्ट्सको एउटै हुनुपर्छ ओके सो once the exception to fair value certain assets and liabilities on net basis then unit of account to measure fair value would be considered as net okay सो यदि एसेट्स एन्ड लायबिलिटीज नेट बेसिसमा गर्दैछ भने युनिट अफ अकाउन्ट पनि के हुन्छ नेटै भनेर हुन्छ अब युनिट अफ अकाउन्ट के हो त्यो अस्ति हामीले पढेको छ एउटा ग्रुप अफ एसेट्स एन्ड लायबिलिटीजलाई राखेको हुन्छ युनिट अफ अकाउन्टमा यु क्यान जस्ट लाइक गो ब्याक एन्ड सी द भिडियोज प्रपरली इफ यु हेभन्ट अन्डरस्टुड वाट इज युनिट अफ अकाउन्ट ओके एन्ड अर्को हामीले चेक गर्नुपर्छ ड्युरेसन अफ मार्केट रिस्कहरू चेक गर्नुपर्छ त्यहाँनिर कस्तो कस्तो छ भनेर ओके and about duration of market risk should be identical to use the exception for valuing assets and liabilities on net basis kai okay net basis mai hunu parcha market risk ko duration pani same hunu parcha bhaneko identical hunu parcha exception cases use garnako लागि चाहिँ okay exception cases use गर्नको लागि जहिले पनि duration के भएको हुनु पर्छ same भएको हुनु पर्छ okay we can go to next page 537 okay fair value at initial recognition yes see अब यो यसमा पनि के हो भन्दा imagine I have purchased a phone at rupees 30,000 in today's date. Okay. So 30,000 is transaction value huncha. Jaruri chaina ki every time 30,000 fair value huncha bhanera. But most of the time chai fair value nai huncha. Okay. Why this? Kina huncha bhanda? Because the seller from whom I purchased this phone at rupees 30,000 considered rupees 30,000 as its fair value जसले बेच्दैछ 30,000 मा उले नै कन्सिडर गर्दैछ कि यो फेयर भ्याल्यु भनेपछि मेरो लागि पनि यो फेयर भ्याल्यु भयो ओके सो दिस 30,000 ते के हो भन्दाखेरि सेलरको एक्जिट प्राइस हो अब एक्जिट प्राइस पनि कस्तो हो यु अल नो दैट राइट सो कहिले ट्रान्ज्याक्सन प्राइस नै फेयर भ्याल्यु हुन्छ भने जब ट्रान्ज्याक्सन डे मा सेलरले लायबिलिटी रेकर्ड गर्छ र त्यो डेमा जब मैले एसेट एक्वायर गर्छु ओके प्राइस एउटै छ भने दैट इज ट्रान्ज्याक्सन प्राइस र फेयर भ्याल्यु व्हिच इज एक्जिट प्राइस फर द सेलर मिल्यो भने चाहिँ के भयो हाम्रो त्यो नै ट्रान्ज्याक्सन प्राइस नै फेयर भ्याल्यु प्राइस हुन्छ ओके सो यो टपिकमा अर्को कुरा पनि भनेको छ कि द ट्रान्ज्याक्सन प्राइस माइट नट रिप्रेजेन्ट द फेयर भ्याल्यु अफ एन एसेट अर लायबिलिटी at initial recognition if any of the following conditions exist okay अब कतिवटा ठाउँमा के हुन्छ ट्रान्ज्याक्सन प्राइस चाहिँ फेयर भ्याल्यु सँग मिल्दैन ओके कस्तो केसेसमा हुन्छ भने इफ द ट्रान्ज्याक्सन इज बिट्विन रिलेटेड पार्टीज ओके लेट्स कम टु अनदर पेज ओके यहाँनिर कस्तो केसेसमा चाहिँ ट्रान्ज्याक्सन र फेयर भ्याल्यु एउटै हुँदैन भन्दा जब आफ्नो रिलेटिभ्सबाट डिस्काउन्टमा फोनहरू किनेको छ भने ओके त्यो रिलेटेड पार्टिज भयो बट रिलेटेड पार्टिजले एभिडेन्स दियो भने द्याट द ट्रान्ज्याक्सन वाज एन्टर्ड इन्टु अ मार्केट टर्म्स हो भनेर भनेको छ भने वी क्यान युज ट्रान्ज्याक्सन प्राइस एज एन इनपुट इन्टु अ फेयर भ्याल्यु मेजरमेन्ट ओके तर मोस्ट अफ द केसेसमा रिलेटिभसँग गरेकोलाई त्यो ट्रान्ज्याक्सन प्राइस इज इक्वल टु फेयर भ्याल्यु भन्दैन if it's not proven okay prove गर्नु सकेन भने and अर्को कस्तो पनि हुन्छ भने the transaction takes place under duress of the seller is forced to accept the price in the transaction भनेको स्ट्रेसमा हामीले अस्ति नै भनेको छ फर्स्टमा जब यो च्याप्टर हामीले स्टार्ट गर्यो
यो इन्ड एएस 113 त्यहाँ भनेको छ कि स्ट्रेसमा फिनान्स नर्मल अर्डरली ट्रान्जेक्सन नर्मल हुनुपर्छ भनेर भनेको छ, राइट? सो त्यो नर्मल भनेको त्यति बेला म पढेको थिएँ कि अन्डर एनी स्ट्रेस सिचुएसनमा हामीले त्यो ट्रान्जेक्सन गरेको हुँदैन। ओके, एक्सेप्सनमा पनि त्यही बिलिभ गर्छ कि फर इक्जाम्पल there might be the case if the seller is expressing financial difficulty हुँदाखेरि बजारमा गएर आफ्नो 30,000 को फोन 25,000 मा बेच्यो भने that is not called as transaction or fair value भन्दैन त्यस्तोलाई। ओके, and the unit of account represented by the transaction price is different from the unit of account for this asset or liability measured at fair value. Of this could be understood properly, and the market in which the transaction takes place is different from the principal market or most advantageous market. अब यो एक्सेप्सन फलो गर्नको लागि पनि यो कहाँ के भएको हुँदैन, यो मार्केट चाहिँ प्रिन्सिपल मार्केट र एडभान्टेजेस मार्केट भन्दा डिफरेन्ट हुनुपर्छ। ओके, नाउ वी क्यान गो डिरेक्टली टु पेज नम्बर okay 538. yes, 538 मा हाम्रो भ्यालुएसन टेक्निक्स छ। ओके, कसरी भ्यालुएसन गर्छ। ओके, सो हियर आई विल प्रोभाइड जस्ट अ क्रच अफ भ्यालुएसन टेक्निक्स। ओके, सानो सानो कुराहरू। सो भ्यालुएसन टेक्निक कति बेला युज हुन्छ भने जब कुनै कोटेसन प्राइस अवेलेबल हुँदैन। ओके, के अवेलेबल छैन भने कोटेसन प्राइस अवेलेबल छैन भने भ्यालुएसन टेक्निक युज हुन्छ। बेसिकली जब डिरेक्टली प्राइस पाउँदैन हामीले कुनै कुराको, ओके, जब डाइरेक्टली प्राइस पाउँदैन हामीले यो भ्यालुएसन टेक्निक युज गर्नुपर्छ। ओके, के को लागि? टु एसेस द भ्याल्यु अफ एसेट्स अर लायबिलिटिज, फेयर भ्याल्युको लागि। अब भ्यालुएसन टेक्निक्स चाहिँ कस्तो हुन्छ भने इट डिपेन्ड्स, इट्स एप्रोप्रिएट इन द सर्कमस्टान्सेस एन्ड फर विच सफिसियन्ट डेटा आर अवेलेबल टु मेजर फेयर भ्याल्यु। अब सफिसियन्ट डेटाहरू छैन फेयर भ्याल्यु मेजर गर्नको लागि, त्यति बेलामा के हुन्छ भने दुई प्रकारले छुट्टिन्छ। ओके, के चुज गर्नुपर्छ भन्दा हामी वी निड टु म्याक्सिमाइज द युज अफ रेलेभेन्ट अब्जर्भेबल इनपुट्स। ओके, लेट अस डु दिस। यहाँ हेर, maximizing the use of relevant observable inputs. ओके, दुईटा छ नि त हाम्रो, एउटा अब्जर्भेबल छ, एउटा चाहिँ अन अब्जर्भेबल इनपुट छ। ओके, हामीले ज्यादा कोसिस त के गर्नु पर्यो, यसमा फोकस गर्नुपर्छ। ओके, सो अब यो चाहिँ कोटेड प्राइसहरू छैन भनेको के भ्यालुएसन टेक्निक्स भनेको जब हाम्रोमा कोटेसन प्राइस अवेलेबल छैन भने चाहिँ हामी यो अब्जर्भेबल इनपुट्समा फोकस गर्नु भनेको हो। जस्तो कोटेड प्राइस इज अ के भयो, अब कोटेड प्राइस नै अब्जर्भेबल इनपुट्स हो। अन्त कोटेड प्राइस अफ आइडेन्टिकल एसेट छैन भने, ओके, हामीले जुन चाहिँ एसेटको लागि प्राइस हेर्दैछ त्यो प्राइस छैन भने, कोटेड प्राइस त्यसको छैन भने के गर्नु, कोटेड प्राइस अफ सिमिलर मार्केट लिनु पर्यो। ओके, आइडेन्टिकल भनेको सेम एउटै जस्तो एकदम ढिट्टो भन्छ नि, के हो त्यस्तो आइडेन्टिकल भनेको। सिमिलर भनेको एक प्रकारको नट एक्ज्याक्टली बट मिल्छ भन्ने भनेको हो। सो कोटेड प्राइस अफ आइडेन्टिकल एसेट छैन भने कोटेड प्राइस अफ सिमिलर मार्केट लिनु पर्यो। ओके, यहाँ कोटेड प्राइस एक्टिभ मार्केटको छैन भने कोटेड प्राइस अफ इनएक्टिभ मार्केटको लिनुपर्छ। ओके, सिमिलर प्राइस हेर्नुपर्छ, इनएक्टिभको लिनुपर्छ त्यो टाइममा। सो यस्तो कुनै पर्मुटेसन कम्बिनेसन मेरो लागि के भयो, यो अब्जर्भेबल इनपुट हुन्छ। ओके, सो अब्जर्भेबल इनपुट भनेको यही हो कि यदि केही छैन भने हामीले पर्मुटेसन कम्बिनेसन के गरेर हुन्छ हामीले त्यसको प्राइस निकाल्नुपर्छ भनेको हो। ओके, एन्ड अर्को चाहिँ अर्को जब यो फर्स्ट यो म्याक्सिमाइज हो भने हामीले यसमा जोड गर्नु भन्दैछ नि, भन्नुको मतलब हामीले के गर्ने हो, मिनिमाइज गर्नुपर्छ द युज
अफ रेलेभेन्ट अनअब्जर्भेबल इनपुट्स चाहिँ हामीले के गर्नु पर्यो जति सक्दो कम्ती युटिलाइज गर्नुपर्छ ओके सो अरू कति चाहिँ अनअब्जर्भेबल इनपुट हुन्छ सो मैले मिनिमाइज गर्नु पर्यो ओके अनअब्जर्भेबल इनपुट्स एन्ड फोकस चाहिँ अब्जर्भेबल इनपुटमा हुनुपर्छ त्यति मात्रै भन्दैछ ओके सो विल कम टु नेक्स्ट हेडिङ यो च्याप्टर अलिक लामो छ ओके सो इट्स टेकिङ टाइम इम्पोर्टेन्ट एक्सप्लेन गरेको तिमीहरूलाई ओके yes this is important see inputs to valuation techniques अब inputs को valuation techniques को एउटा example लिहालौं ओके जस्तो ओके I want draw ओके ड्रहरू गर्नु मिल्दैन भिडियो लामो हुन्छ अब यहाँ हेरौं जस्तो एक्सचेन्ज मार्केटहरु भनेको त तिमीहरूलाई थाहा छँदैछ I won't be explaining all this ओके सानो सानो कुराहरु एक्सप्लेन गर्दिन तिमीहरूले बुझ्नु कि जस्तो एक्सचेन्ज मार्केट छ लेट्स टेक स्टक मार्केट ओके सो कुनै पनि शेयर को फेयर भ्यालु को प्राइस निकाल्नु हो भने जुन दिन मलाई शेयर किन्नु छ त्यो दिनको क्लोजिङ स्टक प्राइस लिन्छु म राइट क्लोजिङ प्राइस हामीलाई थाहा छँदै छ कि यो रेडिली अवेलेबल हुन्छ भनेर ओके अनलाइन को थ्रु मार्केट क्लोज भएपछि त्यो दिनको शेयर प्राइस देखाइहाल्छ यो शेयर प्राइस नै मेरो लागि के भयो फेयर भ्यालु हुन्छ ओके एन्ड सच अ फेयर भ्यालु इज इन्ड AS 113 कम्प्लाइन्ट यो इन्ड AS 113 को अनुसारले निकालेको प्राइस हो ओके एन्ड सपोज कोटेड प्राइस छैन भने इनपुट्सहरुको थ्रु आई क्यान टेक आउट फेयर भ्यालु ओके इनपुट्स अघि हेरेको छ नि अब्जर्भेबल अनअब्जर्भेबल त्यसको थ्रु हामीले निकाल्दा हुन्छ भनेर भनेको हो यो चाहिँ अब जस्तो मैले माथि एक्सप्लेन गरेको थिए we can take identical price similar price active market inactive market right what else similar assets identical assets यस्तो पुरा permutation combination लिनु मिल्छ भनेर भनेको थिए राइट सो इन्ड AS 113 ले सबै यस्तो कुरालाई 3 लेभल्स मा बाइफोकेट गर्दिएको छ ओके लेभल 1 लेभल 2 एन्ड लेभल 3 गरेर गरेको छ ओके एन्ड see level 1 level 2 and level 3 गरेर गरेको छ अब भ्यालुएसन इ हायरार्की भनेर दिएको छ हैन फेयर भ्यालु हायरार्की भित्रै हाम्रो आउँछ यहाँ निर सी लेभल 2 लेभल 3 राइट देख्यो नि त्यसरी 1 2 3 गरेर चाहिँ हायरार्की एउटा फर्म भएको हुन्छ यसरी लेभल 1 के हो लेभल 2 के हो लेभल 3 के हो त्योहरु दिएको छ ओके सो अब बेसिकली यसरी बुझ्नु कि लेभल 1 र लेभल 2 चाहिँ दे टक अबाउट अब्जर्भेबल इनपुट्स ओके जुन चाहिँ कुरा हामी अब्जर्भ गर्न सक्छ त्यो इनपुट्सहरु चाहिँ लेभल 1 र 2 मा छ ओके अब त्यो पनि अलिक मजाले भास्टमा पढ्नु पर्छ तर जस्ट 1 2 3 चाहिँ के हो भन्दा यसरी बुझ्नु कि 1 र 2 ले चाहिँ अब्जर्भेबल इनपुट्स हेर्छ र 3 ले चाहिँ इट टक्स अबाउट अनअब्जर्भेबल इनपुट्स भनेर बुझ्नु ओके सो हाम्रो एम यही हुन पर्यो कि लेभल 1 एन्ड लेभल 2 म्याक्सिमम युज गर्नुपर्ने एन्ड लेभल 3 एन्ड लेभल 3 इनपुट्सलाई मिनिमम युज गर्न सक्नुपर्छ हामीले ओके अघि गरेको जस्तो अब लेभल 1 के हो लेभल 2 के हो यो डिस्कस गर्नु भन्दा पहिला यो फेयर भ्यालु हायरार्कीले के भन्छ त ओके सो बेसिकली यो लेभल 1 एन्ड लेभल 2 एन्ड अल्सो लेभल 3 लाई फेयर भ्यालु हायरार्की भनिन्छ ओके त्यसैकारण त यो फेयर भ्यालुको अन्डरमा आएको छ हायरार्कीको अन्डरमा आएको कारण चाहिँ यो एउटा के हो फेयर भ्यालु हायरार्की भनेर मानिएको छ लेभल 1 2 3 सो यहाँ भनेको छ कि हुन सक्छ कि कुनै एसेट्सको लागि मल्टी लेभल इनपुट्स युज गरिन्छ सो यस्तो केसेसमा हामीले हेर्नुपर्छ कि सिग्निफिकेन्स सबसे ज्यादा कहाँ छ भनेर फर एक्जाम्पल मेरोमा कोटेड प्राइसको इनपुट्स छैन भने मैले लेभल 2 र लेभल 3 को इनपुट्स युज गर्नुपर्छ ओके अब लेभल 3 को सिग्निफिकेन्स ज्यादा छ भने मैले अनअब्जर्भेबल इनपुट्स को ज्यादा युज गरेको छु फेयर भ्यालु क्याल्कुलेसनमा एन्ड सपोज लेभल 2 को सिग्निफिकेन्स ज्यादा छ भने मैले बुझ्नु पर्यो कि अब्जर्भेबल इनपुट्स को ज्यादा प्रयोग गरेको छ भनेर ओके सो अब यो लेभलहरु के हो ओके सो यहाँनिर देखिहालेको छ लेभल 1 इनपुट्स भनेर सो से लेभल 1 इनपुट्स आर कोटेड प्राइस भनेर बुझ्नु ओके अब अब्जर्भेबल हो नि त 1 र 2 अब्जर्भेबल हो भनेपछि अलिकति डिफरेन्स त के छ भने
लेभल 1 चाहिँ कोटेड प्राइस हो, लेभल 2 चाहिँ कोटेड प्राइस होइन. ओके, सो लेभल 1 इनपुट्स आर कोटेड प्राइस विच इज अनएडजस्ट नगरिकन भनेको. ओके, सो कोटेड प्राइसेस पनि कस्तो हुन्छ यहाँनिर, अनएडजस्टेड हुन्छ. यानि मैले कुनै कम्पनीको सेयर्स फर इक्जाम्पल टाटा कम्पनीको सेयर्सको कुरा गरे भने यो कम्पनीको सेयर्सको प्राइस कति छ मेजरमेन्ट डेटमा, जुन क्लोजिङ प्राइस छ एक्चुअली मेरो फेयर भ्याल्यु हुन्छ र यसमा केही एडजस्टमेन्ट गरिँदैन. ओके, अनएडजस्टेड लिनु पर्यो नि त. 100 भनेपछि 100 हुन्छ. सो BSE बम्बे स्टक एक्सचेन्ज इज एन एक्टिभ मार्केट फर लिस्टेड कम्पनी, लिस्टेड सेयर्स, राइट. सो टाटा कम्पनी एउटा लिस्टेड कम्पनी हो. सो त्यसको सेयर्सहरू BSE मा पाइहाल्छ. सो एक्टिभ मार्केटमा कोटेड प्राइस कति छ फर आइडेन्टिकल एसेट्स. ओके, जस्तो टाटा कम्पनीको लिएको छु भने टाटा कम्पनीको मात्रै हेर्नु पर्यो मैले, बिर्ला कम्पनीको होइन. ओके, सो बिर्लाको भ्याल्यु लिन मिल्दैन. सो हामीले फेयर भ्याल्यु भन्ने बित्तिकै टाटाको मात्रै हेर्छ, अरू कम्पनीको हेर्दैन. ओके, आइडेन्टिकल एसेट्सहरूको हेर्दैन. सो एक्टिभ मार्केटमा जुन कोटेड प्राइस छ विदाउट एनी एडजस्टमेन्ट, यदि मैले त्यो प्राइस लिएको छु भने द्याट इज लेभल 1 इनपुट. ओके, लेभल 1 चाहिँ त्यो अरे अब्जर्भेबल. सो इट इज द मोस्ट रिलायबल एभिडेन्स. ओके, रिलायबल एभिडेन्स हो. यदि टाटा कम्पनीको सेयर आज 3000 प्राइस 3000 पर सेयरमा ट्रेड हुँदैछ भने यो 3000 इज द मोस्ट फेयर भ्याल्यु फर द सेयर्स अफ टाटा कम्पनी विदाउट एनी एडजस्टमेन्ट गर्नु पर्यो. ओके, एन्ड सो यहाँ यो पनि भनेको छ कि इम्फेसिस विदिन लेभल 1 इज इन डिटरमाइनिङ बोथ अफ द फलोइङ. ओके, अब यहाँनिर कस्तो भने लेटस गो टु पेज नम्बर, यस यही माथिकै हो. ओके, लेभल 1 को हामी चेक गरेको. ओके, यो सो अब इम्फेसिस लेभल 1 मा दिनको लागि चाहिँ दुईटा कुरा चेक गर्नुपर्छ यहाँनिर भनेको. द प्रिन्सिपल मार्केट फर द एसेट or liability, or in the absence of a principal market, the most advantageous market for the asset or liability. यो अस्तिदेखि हामीले भनिरहेको छ कि एसेट लाइबिलिटी बेच्दाखेरि हामीले फर्स्टमा जहिले पनि केमा ध्यान दिनु पर्यो, प्रिन्सिपल मार्केटमा. ओके, एन्ड त्यहाँ भएन भने मात्रै हामीले एडभान्टेजेस मार्केट, सेम केसेस हो सेयर्समा पनि. ओके, सो यहाँ पनि हेर्नु पर्यो कि प्रिन्सिपल और मोस्ट एडभान्टेजेस मार्केट कुन हो. एन्ड अर्को के चेक गर्नुपर्छ भने वेदर द एन्टिटी क्यान एन्टर इन्टु अ ट्रान्जेक्सन फर द एसेट और लाइबिलिटी एट द प्राइस इन द्याट मार्केट एट द मेजरमेन्ट डेट. भनेको चाहिँ कि त्यो प्राइसमा कुनै एन्टिटी ट्रान्जेक्सन्स एन्टर गर्न सक्छ कि सक्दैन भनेर. ओके, सपोज मेरोमा अगेन इक्जाम्पल. ओके, सपोज मेरोमा टाटा कम्पनीको कुनै सेयर होल्ड गरेको छु र त्योमा रतन टाटालाई नै सेल गर्नु छ भने पनि गर्नु सक्छु एट द्याट प्राइस. ओके, नभए रतन टाटाले नै 3000 मा सेल गर्नु सक्नुहुन्छ अन द्याट पर्टिकुलर डेट. फाइन, त्यो भनेको यो चाहिँ. सो लेभल 2 मा हेऱ्यो भने अघि जस्तो मैले कोटेड प्राइस हो लेभल 1 त भने विदाउट एडजस्टमेन्ट भनेपछि लेभल 2 आर इनपुट्स अदर देन कोटेड प्राइस. कोटेड प्राइस छोडेर अरू प्राइसेसहरूलाई त के भन्छ, त्यो चाहिँ लेभल 2 मा आउँछ. ओके, त्यस्तो इनपुट्सहरू हो भनेको. अब कतिवटा कम्पनीको सेयर्स लिस्टेड हुँदैन. ओके, लेट अस अन्डरस्ट्यान्ड दिस वे कि कतिवटा कम्पनीको सेयर लिस्ट भएको हुँदैन. सो यस्तो टाइममा के गर्नु, द्याट वी सुड लुक फर सम अदर अल्टरनेटिभ्स हेर्नु पर्यो नि त. लेभल 1 मा त भएन, किनभने लेभल 1 मा त कोटेड भयो. भन्नु मतलब हामीले लेभल 2 चेक गर्नु भनेको हो नि त यो, राइट. सो ओके, यहाँ छ लेभल 2 को. ओके, सो अदर अब्जर्भेबल इनपुट्स हेर्नु पर्यो. ओके, सो अदर अब्जर्भेबल इनपुट्स कस्तो किसिमको हुन सक्छ, सिमिलर एसेट्स और लाइबिलिटीज इन एक्टिभ मार्केटमा हेर्नु पर्यो पहिला लेभल 2 मै पनि. और हामीले हेर्नु पर्यो आइडेन्टिकल और सिमिलर एसेट्स और लाइबिलिटीज इन मार्केट्स विच आर नट एक्टिभ. ओके, एक्टिभ भएको त माथि गइहाल्छ लेभल 1 मा भनेपछि इनएक्टिभ मार्केटमा हामीले चेक गर्नुपर्छ. ओके, एन्ड अब हेर यदि मेरोमा आइडेन्टिकल एसेट एन्ड लाइबिलिटीजको प्राइस
इन अ एक्टिभ मार्केट छ भने त्यो त लेभल 1 मा गइहाल्छ ओके बट यदि मेरोमा आइडेन्टिकल एसेट एन्ड लायबिलिटिजको प्राइस नट इन एक्टिभ मार्केटमा छ भने अब सपोज अब एक्टिभ मार्केटमा छैन भने लेभल 2 मा जान्छु म सिधै सो एन्ड यदि मेरोमा सिमिलर एसेट एन्ड लायबिलिटीको प्राइस एक्टिभ मार्केटमा पनि इनएक्टिभ मार्केटमा पनि छ भने दुईटामै छ भने ओके सो यो पनि केमा जान्छ लेभल 2 मै जान्छ किनभने कोटेड प्राइस चाहिँ छैन नि त मेरोमा ओके सो यसरी चेक गर्नुपर्छ एन्ड अनि कति कुरा पनि लेभल 2 मा चेक गर्नुपर्छ जस्तो इन्ट्रेस्ट रेटहरू भयो यिल्ड कर्व्स त्योहरूको चाहिँ कोटेड प्राइस हुँदैन नि त त्यसकारण हामीले सिधै लेभल 2 मा चेक गर्नु पर्यो ओके अब्जर्भेबल कमनली कोटेड इन्टरभल्सहरू इम्प्लाइड भोलाटिलिटिजहरू भन्छ ओके क्रेडिट स्प्रेड्स भन्छ अरू हुन्छ मार्केट कोरोबोरेटेड इनपुट्सहरू हुन्छ यो सबै लेभल 2 मा हो खालि कोटेड प्राइस याद गर्नु जुन चाहिँ विदाउट एडजस्टमेन्ट भएको चाहिँ लेभल 1 मा हेर्छ अल्दो दुईटै चाहिँ के हो अब्जर्भेबल हो 1 पनि 2 पनि अब्जर्भेबल हो तर डिफरेन्स त्यति हुन्छ अब लास्टली लेभल 3 हेरिहालौँ लेभल 1 र 2 मा ओके लेट अस गो टु लेभल 3 ओके हियर सो लेभल 3 मा अब यसरी बुझौँ लेभल 1 एन्ड 2 छोडेर अरू कुनै अनअब्जर्भेबल अरू कुनै अनअब्जर्भेबल ओके माथि त अब्जर्भेबल थियो अरू कुनै अनअब्जर्भेबल इनपुट छ भने त्यो चाहिँ लेभल 3 को पार्टमा आउँछ सो यहाँ सिचुएसन्स यस्तो छ कि देयर इज little market activity or no market activity at all okay there is अब उतै छैन मार्केट एक्टिभिटी छैन अलिअलि छ या पुरै छैन एट अल अन मेजरमेन्ट डेटको दिन चाहिँ ओके सो अब लेभल 3 को पनि इनपुटमा पनि बेसिक एउटा कुरा भनेको छ कि we have to take into consideration those assumptions those risks which the market participants would also consider 3 मा पनि के भन्दैछ यहाँनिर अलिअलि मार्केट एक्टिभिटी हुन सकेको हुन्छ या बन्दै हुँदैन मेजरमेन्ट डेटमा सो यहाँनिर पनि यो एजम्सनमा हिँड्नु पर्यो कि हामी जस्तो प्रकारको सोच विचार लिएर हिँड्दैछौँ त्यस्तै प्रकारले मार्केट पार्टिसिपेन्ट्सहरूले पनि उनीहरूले त्यही रिस्क त्यही एजम्सन गरिरहेको हुन्छ ओके सो इक्जाम्पलको लागि भ्यालुएसन टेक्निक्सको जुन इनहेरेन्ट रिस्क छ या फेरि जुन इनपुट्सहरूको इनहेरेन्ट रिस्क आउँदैछ त्यो कुराहरूलाई पनि कन्सिडर गर्नु पर्यो भनेर भनेको ओके सो in this chapter I think if you understand till here that will be more than enough okay I have sufficiently covered all the subtopics यो बुझिहाल्छ तिमीहरूले मजाले एकपल्ट गयो भने ओके so kindly go through that we have completed this Indian Accounting Standard INT AS 113 thank you